नमस्कार, यी संचार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। गभर्नरको निलम्बन प्रक्रियामा प्रधानमन्त्री र अर्थमन्त्री बीच सल्लाह भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। लोकतन्त्रको अभ्यासलाई नयाँ स्तरमा उठाउनु अहिलेको आवश्यकता रहेको उल्लेख। देशभर एकैसाथ सुरु हुने यस वर्षको एसईको सम्पूर्ण तयारी पूरा। भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरिने। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउने एमालेका अध्यक्ष ओलीको दाबी। प्रवेश निषेध भएको प्रदेशमा एमालेले गढ बनाएको भनाई। अक्सिजन प्लान्ट विस्फोटमा मृत्यु हुने परिवारलाई तत्काल राहत दिने मन्त्री बर्डुको घोषणा। विस्फोटमा परि घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गरिदिने। र रुससँग वार्ताका लागि युक्रेनको प्रस्ताव। वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी प्रस्तावमा रुसले दिएन कुनै प्रतिक्रिया। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर निलम्बन प्रक्रियामा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा बीच सल्लाह भएको दावी गर्नुभएको छ। आज कैलालीको धनगढीमा भएको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले नेपाल राष्ट्र बैंकका गभर्नर महापरिषद अधिकारीलाई हटाउने विषयमा प्रधानमन्त्री देउवा र अर्थमन्त्री जनार्दन शर्मा बीच सल्लाह भएको बताउनु भएको हो। मन्त्री परिषद बैठकको निर्णय अनुसार निलम्बनमा परेका गभर्नर अधिकारी सर्वोच्च अदालतको आदेशपछि हिजो मात्रै काममा फर्किनु भएको छ। त्यस्तै चुनावी प्रसङ्गमा अध्यक्ष प्रचण्डले बाहिर हल्ला भएको जस्तो चुनाव नसर्ने बताउनुभयो। लोकतन्त्रको अभ्यासलाई नयाँ स्तरमा उठाउनु अहिलेको आवश्यकता रहेको प्रचण्डको भनाइ छ। वैशाख 9 गते अर्थात् भोलि शुक्रबारदेखि देशभर एकैसाथ सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा भएको छ। कोरोना महामारीका कारण शैक्षिक सत्र 2076 र 77मा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष भने सामान्य स्वास्थ्य मापदण्ड पूरा गर्दै भौतिक उपस्थितिमै सञ्चालन गर्ने गरी तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिनुभयो। परीक्षाका लागि ती केन्द्रहरूमा आवश्यक पर्ने प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका आवश्यक सामग्री जिल्ला पठाइसकिएको उहाँले जानकारी दिनुभएको छ। एसईका परीक्षा नियन्त्रक अर्जुन राय माझीले परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको जानकारी दिनुभयो। उहाँले परीक्षामा यस वर्ष 11,615 विद्यालयबाट 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी हुने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशभर एमालेको संगठन बलियो बनेकाले एमालेले बहुमत ल्याउने दावी गर्नुभएको हो। 2074मा भएको निर्वाचनमा पनि एमाले सरकारमा नभए पनि परिणाम भने राम्रो ल्याएको उहाँले बताउनुभयो। उहाँले यसपटक तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने र प्रवेश निषेध भएको प्रदेशमा एमालेले गढ बनाएको बताउनुभयो। उहाँले नेता कार्यकर्ताहरूलाई सोही आत्मविश्वासका साथ अघि बढ्न निर्देशन दिँदै सत्ता गठबन्धन एकातिर र एमाले अर्कोतिर भएर खेल्न खोजे पनि सफल हुन नदिने दावी गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बर्डुले अक्सिजन प्लान्टमा विस्फोटमा परि मृत्यु भएकाहरूको परिवारलाई सरकारले तत्काल राहत उपलब्ध गराउने बताउनु भएको छ। बिहिबार दुर्घटनास्थलको निरीक्षणका लागि ललितपुरको पाटन औद्योगिक क्षेत्रमा रहेको अक्सिजन प्लान्टमा पुग्नु भएको मन्त्री बर्डुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने बताउनु भएको हो। उहाँले विस्फोटमा परि घाइते भएकाहरूलाई सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। मन्त्री बर्डुले अक्सिजन भर्ने क्रममा यसरी विस्फोट हुनु साधारण नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने बताउनुभयो। उहाँले सरकारले यो विषयलाई प्राथमिकताका साथ राखेर प्राविधिकहरूलाई बोलाएर नै अनुसन्धान गर्ने बताउनु भएको छ। उहाँले घाइतेहरू सबैले तत्काल उपचार पाउनुपर्ने भन्दै यसबारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्ने दावी गर्नुभयो। नेपाल पत्रकार महासंघले आफ्ना कुनै पनि पदाधिकारी र सदस्य पालिका चुनावमा उम्मेदवारी दिएमा महासंघको पदबाट स्वतः पदमुक्त हुने निर्णय गरेको छ। महासंघको केन्द्रीय कार्यालयमा आज बिहिबार बसेको बैठकले सदस्यता प्राप्त गरेका कोही पनि सदस्यले पालिका चुनावमा उम्मेद्वार बन्न चाहेमा महासंघको गरिमा र साझा चरित्रको ख्याल गर्दै सदस्यता परित्याग गरेर मात्रै उम्मेद्वार बन्न आग्रह गरेको छ। यदि महासंघको सदस्यता परित्याग नगरी उम्मेदवारी दिने व्यक्ति महासंघमा कायम रहेको भए पदबाट स्वतः मुक्त हुने निर्णय गरेको छ। यस्तै महासंघले पालिका चुनावमा महासंघका सबै सदस्यलाई आचार संहिताको पालना गरेर तटस्थ भूमिका निर्वाह गर्न पनि आग्रह गरेको छ।
मध्य प्रदेशमा कोभिड-19 को सक्रिय संक्रमितको संख्या 1 अङ्कमा झरेको छ। केही दिनदेखि निरन्तर घट्दै गएको कोभिड-19 सक्रिय संक्रमितको संख्या मध्य प्रदेशमा 4 जना मात्रै रहेका छन्। 4 जना होम आइसोलेसनमा रहेको मध्य प्रदेश स्वास्थ्य निर्देशनालय जनकपुर धामले जनाएको छ। यस्तै मध्य प्रदेशमा करिब 73% कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। प्रदेशमा सार्वजनिक सेवाका लागि खोप कार्ड अनिवार्य गरिएको छ। जनप्रतिनिधि तथा स्वास्थ्य कर्मीको सक्रियताका कारण कोभिड-19 विरुद्धको खोप लगाउने दर बढेको मध्य प्रदेश स्वास्थ्य कार्यालयका निर्देशक विजय झाले जानकारी दिनुभयो। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार आज बिहीबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुगेको छ। आज बैंक, निर्जीवन बीमा, फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231वटा कम्पनीका 39,91,000 किता शेयर 1,62,91,00,000 रुपियाँमा कारोबार भएको छ। युक्रेनले रुससँग वार्ताका लागि प्रस्ताव पठाएको छ। मारियुपोल सहरमा रुसी आक्रमण तीव्र भएका बेला युक्रेनले मध्यस्थकर्ता मार्फत वार्ताको प्रस्ताव पठाएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले सर्वसाधारणलाई सहरबाट बाहिर निकाल्ने उद्देश्यले वार्ताको प्रस्ताव पठाएको खबरमा उल्लेख गरिएको छ। रुससँग निशर्त विशेष चरणको वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी प्रस्तावमा अहिलेसम्म रुसले कुनै पनि प्रतिक्रिया जनाएको छैन। युक्रेनी वार्ताकारको आफ्ना सैनिक सर्वसाधारण बालबालिका र घाइते लगायतलाई बचाउन वार्ताको प्रस्ताव गरेको ट्विट गर्नु भएको छ। रुसले मारियुपोल नियन्त्रण गरे त्यो उसको कब्जामा पुग्ने सबैभन्दा ठूलो युक्रेनी सहर हुने भएको छ। मारियुपोल मस्कोका लागि विभिन्न कारणले महत्त्वपूर्ण मानिएको छ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 9 विकेटले हराएको छ। मुम्बईमा भएको खेलमा पन्जाबले दिएको 116 रनको लक्ष्य दिल्लीले 10 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। दिल्लीका डेभिड वार्नरले अभिजित 60 रनको अर्धशतकीय पारी खेले। पन्जाबका राहुल चाहरले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा अल आउट हुने 115 रन बनाएको थियो। दिल्लीका ललित यादव, अहमेद, अक्षर पटेल र कुलदीप यादवले 2-2 विकेट लिएका थिए। जितसँगै दिल्ली 6 खेलमा 6 अङ्कका साथ अङ्क तालिकाको 6औं स्थानमा उल्किएको छ। पन्जाब 7 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गभर्नरको निलम्बन प्रक्रियामा प्रधानमन्त्री र अर्थमन्त्री बीच सल्लाह भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। लोकतन्त्रको अभ्यासलाई नयाँ स्तरमा उठाउनु अहिलेको आवश्यकता रहेको उल्लेख। देशभर एकैसाथ सुरु हुने यस वर्षको एससीईको सम्पूर्ण तयारी पूरा। भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गरिने। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउने एमालेका अध्यक्ष ओलीको दाबी। प्रवेश निषेध भएको प्रदेशमा एमालेले गढ बनाएको भनाई। अक्सिजन प्लान्ट विस्फोटमा मृत्यु हुने परिवारलाई तत्काल राहत दिने मन्त्री बर्डुको घोषणा। विस्फोटमा परि घाइते भएकाहरूलाई सरकारले निःशुल्क उपचार गरिदिने। र रुससँग वार्ताका लागि युक्रेनको प्रस्ताव। वार्ता गर्न आफूहरू तयार रहेको युक्रेनी प्रस्तावमा रुसले दिएन कुनै प्रतिक्रिया। हामीलाई www.issancarparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। इस सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।